A ver, bueno, ahí está. Abang mau orang orang अरुणको बारेमा कुराकानी गर्दाखेरि ला हरियो ग्रहका नामले चिन्ने गर्छौ हरियो ग्रहका नामले चिनिने सुरुवात गर है हरियो ग्रहका नामले चिनिने ग्रीन प्लानेट हरियो ग्रहका नामले चिनिने ग्रह के भने यो है ओके त्यसपछि अर्को जान्न पर्यो पश्चिमबाट सूर्य उदाउने पश्चिम दिशाबाट सूर्य उदाउने ग्रह भने सम्झ्नु पर्यो पश्चिम दिशाबाट सूर्य उदाउने पश्चिमबाट पश्चिम दिशाबाट सूर्य उदाउने ग्रह कुन हो त सम्झ्नु पर्यो यसमा है और तेज़ पर आर को पूरा क्या समझना पड़ेगा इला असफल ताला का नाम लेती है असफल ताला का नाम है चीनी चला असफल तारा बनी बनने का रिचा असफल तारा का नाम ले चीनी ने जैसे करी यो आगे के ताला पर यो भाई विलियम हर्सेल ले पत्ता लगाएको अब विलियम हर्सेल ले पत्ता लगाएको ग्रह भनेर समझ्नु पर्यो है यसलाई जुपिटर का हजुरबुवा पनि भन्ने गरिन्छ जुपिटर का हजुर बुवा पनि भनि के नामले चिनिदो रहेछ जुपिटरका हजुर बुवाका नामले पनि यसलाई चिनिदो रहेछ भनेर सम्झिनु भयो है ओके अब अर्को कुरा के जान्नु पर्छ नि यो अरुण ग्रहमा परिक्रमा गर्न अथवा अरुण ग्रहको अध्ययन अनुसन्धान गर्न पठाइएको पहिलो ग्रह कुन हो भनेर सोध्न सक्छ है अरुण ग्रहमा पठाइएको पहिलो यान भोयागर 2 भोयागर 2 हो भनेर सम्झिनु पर्यो है सर्वप्रथम पठाइएको यान अथवा योमा पठाइएको यान सबै स्याटेलाइट 173 हुन् भन्नुभएको छ सर सबैभन्दा ठुलो ग्रह कुन हो भन्नुभएको छ सबैभन्दा ठुलो ग्रह बृहस्पति भइहाल्यो साथी आज मात्रै आउनु भएको होला त्यही कारण साथीहरूले सोध्दै हुनुहुन्छ मैले हिजो अलिकति कुरा गरिसकेको थिएँ त्यसले गर्दा अलिकति छुट्यो होला साथीहरू है ओके ठिक छ ल अब एकचोटि फेरि म तपाईँलाई यो विशेष बारेमा कुराकानी गर्छु है अरुण ग्रह भन्ने बित्तिकै ग्रिन प्लानेटका नामले चिनिने हरियो ग्रहका नामले चिनिने ग्रह अरुण ग्रह हो पश्चिमबाट सूर्य उदाउने पश्चिम अब पश्चिमबाट सूर्य उदाउनको लागि यो कथा घुम्न पर्यो पूर्वदेखि पश्चिम घुम्न अरू सबै चाहिँ पश्चिमबाट पूर्व घुम्छन् र के हुन्छ पूर्वतिरबाट घाम आउँ भुल्किन्छ अथवा उदाउँछ यसमा हामीले के सम्झिन पर्यो भने पश्चिमबाट सूर्य उदाउने भएपछि यो चाहिँ कसरी घुम्दो रहेछ पूर्वदेखि पश्चिम है घुम्दो रहेछ असफल ताराका नामले चिनिने असफल ताराका नामले चिनिने है विलियम हर्सेलले पत्ता लगाएको ग्रह विलियम हर्सेलले पत्ता लगाएको ग्रह जुपिटरका हजुरबाका नामले चिन्ने गर्छौँ र अरुण ग्रहमा पठाइएको सबै ग्रहमा जुन जुन ग्रहमा सुरुमा पठाइएका छन् ती यानहरू सबै हामीले के गरेका छौँ भनेका छौँ है अरुण ग्रहमा पठाइएको पहिलो यान चाहिँ भोयाघर 2 हो भोयाघर 2 हो भनेर सम्झिनु पर्यो ओके ल एक प्रश्न रूपमा तपाईँहरूलाई यो ग्रहको बारेमा कुरा गर्नुहोस् है ल
वरुण को बारे में कुरा गर्ने वरुण भनेको है सौर्यमण्डल सूर्यबाट सबैभन्दा टाढाको ग्रह सूर्यबाट सबैभन्दा टाढाको ग्रह सबैभन्दा चिसो चिसो ग्रह है यसका उपग्रहहरूले उल्टो दिशाबाट परिक्रमा गर्ने परिक्रमा गर्ने जोहान काले पत्ता लगाएको जोहान काले पत्ता लगाएको ग्रह जोहान काले पत्ता लगाएको ग्रह है समझना पर्यो जोहान काले के गरेछ त पत्ता लगाएको रहेछ त्यसपछि अर्को कुरा हामी जान्न भयो अब वरुण ग्रह जल देवता का जल देवता का नाम ले जल देवता का नाम ले चिनिने एला जल देवता का नाम ले पनि चिनिने गर्छौ जल देवता का नाम ले चिनिने ग्रह कुन हो भने सोध्यो भने हामीले चाहिँ यो लगाउनु पर्छ है जल देवता का नाम ले चिनिने ग्रह को रूपमा है ओके ठीक छ अब एकचोटि फेरि कुरा गर्ने हो वरुण ग्रह बारेमा है वरुण ग्रह भनेको सूर्यबाट सबैभन्दा टाढा बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण अहिले सदा किन एम ग्रहलाई चाहिँ हटाइसक्यो एम ग्रहलाई चाहिँ के गर्यो भन्दाखेरि ग्रहहरूको सूचीबाट हटाइसकेको कारणले गर्दा अब अहिले त अन्तिमको ग्रह यो वरुण ग्रह भन्यो है सबैभन्दा चिसो ग्रह सबैभन्दा सूर्यबाट टाढा रहेको कारणले गर्दा सबैभन्दा चिसो ग्रह पनि हो है यसको ग्रहले उल्टो दिशाबाट भनेको जुन दिशाबाट यो वरुण ग्रह आफूले सूर्यलाई परिक्रमा गर्छ यसका ग्रहहरूले ठ्याक्कै उल्टो दिशाबाट के गर्ने गर्छन् त परिक्रमा गर्ने गर्दछन् भने सम्झ्नु उल्टो दिशाबाट परिक्रमा गर्ने भने जान्नु है अर्को जोहान गाले पत्ता लगाएको ग्रह जोहान गाले पत्ता लगाएको यो उयो वरुण ग्रह कसले पत्ता लगायो भने सोध्न सक्छ त्यसपछि जल देवताका नामले चिनिने ग्रह जल देवता का नाम ले चिनिने ग्रह भने सम्झनु है त ओके अब हामी कुरा गर्ने गर्छौं उपग्रह म तपाईलाई के गर्छु नि तपाईहरु नआत्तिनुस् त हैन हुनुस् एकमुष्ट हामी उपग्रहको बारेमा कुरा गर्ने गर्छौं लामो देखि छोटो दिन भएको कुरा गर्ने गर्छौं अब पृथ्वीको सबै कुरा बाँकी छ किन आत्त्या भने एकैछिन कति छिटो आत्त्या भने धैर्य गरेर पढौं न जे छ त्यही पढ्दै जाउँ अहिले तपाईलाई कुनै क्वेशनहरु स्किप गर्दै भन्दिनँ मैले है उपग्रह भनेको उपग्रह भनेको के हुन् त भन्दाखेरि उपग्रह भनेको सूर्य र सम्बन्धित ग्रह जुन ग्रहका उपग्रह छन् ग्रहलाई परिक्रमा गर्ने साना साना खगोलीय पिण्डलाई के भन्ने गर्छौं त साना खगोलीय पिण्डलाई उपग्रह भन्छौं उपग्रह भनेको साना भयो के हो त रहेछन् खगोलीय पिण्ड जसले सूर्यको परिक्रमा गर्छन् जसले आफ्नो सम्बन्धित ग्रहको पनि परिक्रमा गर्दछन् त्यस्ता ग्रह त्यस्ता साना खगोलीय पिण्डहरूलाई हामीले के भन्छौँ उपग्रह भन्छौँ उपग्रह दुई किसिमका हुन्छन् उपग्रह दुई किसिमका हुन्छन् एउटा नेचुरल सेटेलाइट हुन्छ एउटा आर्टिफिसियल सेटेलाइट हुन्छ होइन एउटा चाहिँ के अरे नेचुरल भनेको जस्तो 205 वटा ग्रह अहिले चाहिँ सौर्यमण्डलमा 205 वटा उपग्रह रहेका छन् 205 वटा उपग्रहहरूलाई हामी के भन्छौँ नेचुरल सेटेलाइटको रूपमा लिने गर्छौँ र कृत्रिम रूपमा मान्छेले बनाएका पनि के हुन्छन् त सेटेलाइटहरू हुन्छन् हामीले पनि नेपालले पनि होइन सेटेलाइट बनाएको थियो अरू थुप्रै देशहरूले सेटेलाइट बनाएका छन् यो हिसाबले हामी के भन्छौँ भन्दाखेरि यो हिसाबले हामीले जान्दाखेरि उपग्रहहरू दुई किसिमका हुन्छन् उपग्रहहरू दुई किसिमका हुन्छन् एउटा नेचुरल हुन्छ एउटा आर्टिफिसियल हुन्छ है हामी यहाँ नेचुरल सेटेलाइटको बारेमा मात्रै कुराकानी गर्छौँ है ओके उपग्रहहरू
बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण है ओके राखी अब हमें ये कुछ जानना पर्यो बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण है ये जानना पर्यो अब इसमें हमें के जानना पर्यो सीधे लेखा बुध को कुनै पनि उपग्रह छैन उपग्रह संख्या लेखौं संख्या है शुक्र को पनि कुनै छैन पृथ्वी को एकवटा छ चन्द्रमा मंगल ग्रह को दुईवटा छन् फोबोस र डिमस बृहस्पति का गुणा मासुडा छन् शनि का 82 वटा छन् अरुण का 27 वटा छन् वरुण का 14 वटा छन् र जम्मा 205 वटा छन् ओके ठीक छ 205 वटा है अहिले मैले लेखिसकेको छु है पश्चिमबाट सूर्य उदय हुने ग्रह भनेर लेखिसकेको छु तपाईहरुलाई एउटा क्वेशन 10 चोटी नलेखौं न है एउटा क्वेशन 10 चोटी नलेखौं तपाईलाई एकचोटी के सम्झ्नु भने पश्चिमबाट सूर्य उदाउने ग्रह अरुण ग्रह हो मैले तपाईलाई एकचोटी आन्सर लेखेपछि भइहाल्छ है ओके त्यसको सबैभन्दा ठुलो र सानो उपग्रह कुन हो भन्नु भएको छ कुनको चाहिँ यसको ठुलो र सानो भन्नु हो यसको सबैभन्दा ठुलो मैले हिजो लेखेको छु ग्यानिमेड सौर्यमण्डलको पनि सबैभन्दा ठुलो हो गौरे ग्यानिमेड र बृहस्पतिको सबैभन्दा सानो लिडा है त्यसकारण यो पनि के हो त भन्दा बृहस्पतिको सबैभन्दा सानो लिडा सौर्यमण्डलको पनि सबैभन्दा सानो अहिले चाहिँ पछिल्लो समय 205 वटा स्याटेलाइटहरू रहेका छन् ओके ल अगाडि बढौ 205 वटा चाहिँ स्याटेलाइटहरू रहेका छन् है त अब नेक्स्ट क्वेश्चन तिर जाऊँ नेक्स्ट क्वेश्चन सौर्यमण्डल का पांचवटा ठूला उपग्रह भनेर जान अब सौर्यमण्डल का पांचवटा ठूला उपग्रह सोध्न सक्छ है ओके सौर्यमंडल का पांच ठूला उपग्रह र त्यसपछि हामीले अर्को धेरै सोध्ने क्वेशन भनेको सबै के सोच्छ भन्दाखेरि बृहस्पति र शनिको विवादको कुरा सर कुन ठूलो हो किन विवाद छ र भने बृहस्पति सबैभन्दा ठूलो ग्रह हो यसमा विवाद छैन होइन ओके बृहस्पति ठुलो यसमा त कुनै विवाद नै छैन नि बृहस्पतिसँग तुलना नै हुँदैन है ओके विवादै छैन यसमा विवादको कुरा भयो हुँदै भएन है ओके अब तपाईँ एकछिन चाहिँ धैर्य गरेर तपाईँ क्वेसन चाहिँ
पढ्दै छौ तपाईहरुलाई 81 सबै कुरा मैले सरसरी भन्नु मात्रै नलेख्दिउ भने पनि मिलिहाल्छ त्यसो भन्नुहुन्छ भने हुन्छ अनि लेख्दै जाने भने परमस लेख्दै जाने सुन्दै जाऊ सबै क्वेशनको आन्सर तपाईलाई प्राप्त हुन्छ है तपाईको मैले यहाँ अहिले हेरेको छैन आन्सर पनि दिएको छैन किनभने पहिला मैले त भनिराखेको छु है त है ओके अब जाऊ तपाईले एकछिन चाहिँ नि ओके सौर्य मण्डलका पाँच ठूला उपग्रहहरु दिन जाऊ सबैभन्दा ठूलो चाहिँ गेनिमेड है सबैभन्दा ठूलो चाहिँ हामीले के सम्झेर गर्यौ गेनिमेड सम्झेर गर्यौ दोस्रो चाहिँ टिटान दोस्रो ठूलो सौर्य मण्डलको दोस्रो ठूलो चाहिँ टिटान तेस्रो ठूलो क्यालिस्टो क्यालिस्टो चौथो ठूलो चाहिँ लो है लो र हामीले जान्नु पर्ने यो यसको बारेमा जान्नु पर्छ चौथो ठूलो भनेको चन्द्रमा चन्द्रमाको बारेमा सुरुवात केही कुरा लेख्न है चन्द्रमाको बारेमा धेरै महत्त्वपूर्ण छ यो पाँच उपग्रहबाट सोध्यो भने केही नै चन्द्रमाको बारेमा सोध्ने गर्छ धेरै हामीलाई सोध्ने गरे भनेको यही चन्द्रमाको बारेमा सोध्ने गर्छ है त किनभने चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो एकमात्र उपग्रह भएको कारणले गर्दा चन्द्रमाबाट हामीलाई निकै धेरै क्वेशन सोध्न सक्ने सम्भावित हुन सक्छ है यसबाट धेरै महत्त्वपूर्ण हुन सक्छ म चन्द्रमाको बारेमा कुराकानी गरे है ओके पृथ्वीको एकमात्र उपग्रह पृथ्वीको एकमात्र उपग्रह है पाँचौ ठूलो उपग्रह भनिरहनु परेन है 384,403 किलोमिटर टाढा पृथ्वीबाट टाढा अब हाम्रो टाढा भनेको हामी त किन टाढा भन्छ भने हामी जहाँ बसेका छौँ त्यहीबाट टाढा भन्दै हो नि त अर्थात् पृथ्वी र चन्द्रमा बिचको डिस्टेन्स कति छ भन्दाखेरि 384,403 384,403 भनेर सम्झ्नु पऱ्यो 384,403 किलोमिटर पृथ्वी र पृथ्वी र चन्द्रमा बिचको डिस्टेन्स रहेको छ भनेर सम्झ्नु पऱ्यो है चन्द्रमाको गुरुत्वाकर्षण बल चन्द्रमाको गुरुत्वाकर्षण शक्ति पृथ्वीको पृथ्वीको भन्दा गुणा कम भनेको हामीले चन्द्र पृथ्वीमा 10 किलो उचाल्न सक्छौँ भने चन्द्रमा 60 केजी उचाल्न सक्छौँ भन्ने कुरा है ओके जान्न पर्यो यो चाहिँ पृथ्वीबाट चन्द्रमाको पृथ्वीबाट चन्द्रमाको 69% भाग मात्र भाग मात्रै देखिन्छ पृथ्वीबाट चन्द्रमाको भाग पुरै देखिँदैन जम्मा 69% भाग देखिन्छ भनेर सम्झेर भयो है ओके चन्द्रमामा पुग्ने देशहरू क्रमशः अमेरिका रसिया चीन यसलाई आर भनेर सम्झ्नुहोस् एआर के आर है एआर सी आर भनेर सम्झिनुहोस् चन्द्रमा पुग्ने देशहरू क्रमशः भनेर सम्झिनुहोस् आर भनेर सम्झ्नु पऱ्यो यसलाई है ओके अब त्यसपछि चन्द्रमा पाइला टेक्ने सर्वप्रथम पाइला टेक्ने पृथ्वीमा चन्द्रमामा सर्वप्रथम चन्द्रमामा सर्वप्रथम 1969 जुलाई 21 मा नील आर्मस्ट्रङले नील आर्मस्ट्रङले
पाइला टेकेका आया राखेका चन्द्रमामा खेलिएको पहिलो खेल गोल एलन स्टेफन एलन स्टेफन भने अमेरिकाका व्यक्ति हुन् चन्द्रमामा पहिला खेलेको खेल के रहेछ भने गोल्फ रहेछ है ओके त्यसपछि जान्नु पर्यो चन्द्रमामा चन्द्रमामा मारिएको चन्द्रमामा मारिएको पहिलो बिरुवा कपास चिन्ले चिन्ले है कसले उमारेको रहेछ भन्दाखेरि चिन्ले उमारेको रहेछ भनेर सम्झनुहोस् ओके आगो जान्न पर्यो चन्द्रमाको आकाश कस्तो छ भनेर सोध्छ है ओके चन्द्रमाको आकाश चन्द्रमाको आकाश कालो रङ्गको है जान्न पर्यो चन्द्रमाको आकाश कस्तो रङ्गको छ त कालो रङ्गको छ है चन्द्रमाबाट देख्ने चन्द्रमाबाट देख्ने पृथ्वीको एकमात्र पृथ्वीको एकमात्र मानव निर्मित वस्तु मेन वाल अफ Great Wall of China. Great Wall of China. पृथ्वी बाट के चन्द्रमा बाट देखिने पृथ्वीको एक मात्रै मानव निर्मित वस्तु है ओके पृथ्वी